नमस्कार सम्पूर्णमा म गायिका कल्पना दाहाल आचार्य। यति बेला भने म विशेष गरी परदेशीहरूको लागि छोटो मिठो छन्द कविता प्रस्तुत गर्ने कोसिस गर्दछु। विशेष गरी हाम्रो सुदेश सत्यालज्यूको कविता उहाँलाई सम्झिँदै सुरु गर्छु। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झोपडी बुझे महल हो फर्केर ओ घर, यो सानो झोपडी बुझे महल हो फर्केर ओ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर ओ घर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर ओ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर ओ घर। बाँच्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमले फर्केर ओ घर, रित्तो आँगनको तिमी मखमले फर्केर ओ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चिहाएपछि, के फल्दैन के हुँदैन 10वटा नङ्ग्रा खियाएपछि, के फल्दैन के हुँदैन 10वटा नङ्ग्रा खियाएपछि। माटाको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटाको पनि चाहना छ नि यही उद्योग धन्दा गर,
आमाको अनुहार चाहुरिसक्यो फर्केर आऊ घर आमाको अनुहार चाहुरिसक्यो फर्केर आऊ घर आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर थ्याङ्क यू सो मच जानी नजानी प्रस्तुत गरेकोमा सबैजनाले मेरो भिडियोलाई लाइक फलो गरिदिनु होला थ्याङ्क यू फर वाचिङ